श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष संन्यास योग श्लोक 72 भगवान श्री कृष्ण भन्नुहुन्छ कश्चित् एतत् श्रुतं पार्थ त्वएकाग्रेण चेतसा कच्चिद् अज्ञान सम्मोह प्रनष्टस्ते धनञ्जय। हे पार्थ, के यो गीता शास्त्र तिमीले एकाग्र चित्तले सुन्यौ त? हे धनञ्जय, के तिम्रो अज्ञान जनित मोह नष्ट भयो त? गुरु र शिष्यको बीचमा जुन आदान प्रदान हुन्छ त्यहाँ साक्षात परमात्मा हुन्छ। मात्र परमात्माको आदान प्रदान हुन्छ। त्यहाँ जीवनको परम आनन्द बाहेक केही हुँदैन। गुरु र शिष्यको सम्बन्ध नै यस्तो हो, यी दुई मिलेर जब अमृत मन्थन गर्छन् त जीवनको अमृत जन्मिन्छ नै, जन्मियो। अब भगवान कृष्णले देख्नुभयो कि फल्यो अर्जुनको वृक्ष, फुल्यो, लाग्यो फल, अब अमृत फल लाग्यो, देख्नु। तर पनि शिष्यले त्यही कुराको अनुभूति गर्छ भनेर सोध्नुहुन्छ। अन्तमा हरेक गुरुले सोध्नेछ यो प्रश्न। के सोध्नुहुन्छ? हे पार्थ, अब पुरै याद दिलाउनुहुन्छ। हे पार्थ, हे पृथुवंशी, तिम्रो आजसम्मको सारा कमाई, युग युगको कमाई पाक्ने बेला आयो, यसको सङ्केत हो पार्थ। त्यसै गरी अध्याय 1 भगवान कृष्णले जब पहिलो पटक वाणी उच्चार गर्नुहुन्छ त्यतिखेर पनि पार्थ भनेर सम्बोधन गर्नुहुन्छ। अब त्यो सम्बोधन र यो अन्तमा पनि पार्थ भन्नुको सम्बोधन, अब यो सकियो भन्ने बुझिन्छ। अर्जुनको जीवनमा पूर्णाहुति आयो। अब अर्जुन जीवन रूपी मन्दिरभित्र प्रवेश गरिसके भन्ने बुझिन्छ। अब त कति प्रेमले सोध्नुहुन्छ, हेर्नुहोस् त, गुरुको प्रेम, गुरुको करुणा। हे पार्थ, के यो सबै कुरा हामी दुईको वार्ता तिमीले एकाग्र चित्तले सुन्यौ त? त्वएकाग्रेण चेतसा, पुरा तिम्रो चित्त एकाग्र बनाएर एक ढिक्का भएर सुन्यौ त? हेर्नुहोस् त, गुरुले के कुराको माग गर्दो रहेछ? तपाईँको एकाग्र चित्तको माग गर्छ। बस यति नै। चित्तलाई एकाग्र बनाउनुहोस्। पुरै साधना पद्धति त्यही हो। जब चित्त एकाग्र बन्छ नि, त्यहाँ जे हाले पनि हुन्छ। अब त्यो परमको बिउ उम्रिन थाल्छ। अब लाग्यो, अब उकालो। के तिमीले एकाग्र चित्तले सुन्यौ त? अन्तमा गुरुले सोध्छ, पार्थ, तिमीले सुन्यौ, श्रवण गर्यौ? के त्यो घन्टी तिमीभित्र बज्न थाल्यो? के त्यो बाँसुरीको धुन? के त्यो शङ्खनाद? के त्यो घण्टनाद? के त्यो मुरलीको मिठो धुन? के त्यो बीज ब्रह्म, के त्यो ओमकार तिमीभित्र घन्किन थाल्यो? सुन्यौ, श्रवण गर्यौ त? अगाडि के सुन्नुहुन्छ? के तिम्रो अज्ञानबाट जन्मिएको मोह नष्ट भयो त? हे धनञ्जय, किन धनञ्जय भनेर सम्बोधन गर्नुभयो यहाँ? अरू सबै धनले त विजय मात्रै तपाईँलाई दिन्छन्। विजय भनेको के हो? संसारलाई जित्नु विजय हो, आफूलाई जित्नु जय हो। धनञ्जय त्यस्तो धन जुन धनले व्यक्तिले आफूलाई जितेको छ, आफू भित्रका सारा वृत्तिहरूलाई जितेर परममा जो स्थापित भएको छ, त्यो व्यक्तिलाई धनञ्जय भनिन्छ। सामान्य विजय त के छ? तपाईँ अरू कसैलाई जित्नुभयो, उसले तपाईँलाई जित्छ। तपाईँको मृत्युमा फेरि तपाईँ सबै हार्नुहुन्छ। तपाईँको दुःखमा सबै हार्नुहुन्छ। तपाईँको बुढेसकालमा, तपाईँको रोगमा, तपाईँको व्याधिमा, तपाईँको मृत्युमा सारा कुरा हारेर जानुहुन्छ। संसारको विजय वास्तवमा पराजयको ढोका हो। संसारमा विजय सम्भव नै छैन। त्यो देखावा मात्रै हो, त्यो छल मात्र हो।
त्यो अभिनय मात्र हो संसारको विजय। मात्र धनञ्जय सम्भव छ। सारा धन, संसारको धनलाई छोडेर परम जयको बाटोमा तिमी लाग्यौ कि लागेनौ? तिमीले आफ्नो मनलाई जित्यौ कि जितेनौ? र तिमीभित्र यो जुन मोह जन्मियो, तिमीभित्र यो जुन राग जन्मियो, यो मेरो यो तेरो भन्ने, जबकि सबै उसैको हो तिमीले देखेनौ, या सबै उसैको हो, या सबै नष्ट भएर जाने मात्रै हो। मेरो भन्ने छुट्टै केही पनि हुँदैन कागज पत्रमा बाहेक। यो देख्यौ कि देखेनौ तिमीले? र तिम्रो जुन मोह छ, म यी आफन्तसँग लड्दिन भनेका थियौ, तिमीलाई थाहा थिएन कि सारा ब्रह्माण्ड आफन्त हो, कि कसैसँग नलड, वसुधैव कुटुम्बकम, कि मेरो र तेरोको दूरी हटाइदेऊ, कि सबलाई आफ्नो बनाऊ, कि सबैप्रति उदासीन बन, समभावले हेर। कसैलाई रोजेर आफ्नो, कसैलाई रोजेर पराया तिम्रो जीवनको भूल हो यो, तिम्रो दोष दृष्टि हो यो, तिम्रो मोह हो यो। र हरेक मोह कहाँबाट जन्मिन्छ? दुःख कहाँबाट जन्मिन्छ? दुःख अज्ञानबाट जन्मिन्छ। अध्यात्मको सबैभन्दा ठुलो खोज हो कि जीवनका सबै दुःखहरूको स्रोत नै अज्ञान हो। यदि दुःख अज्ञान हो भने सुख चाहिँ के हो त? ज्ञान हो। त्यसकारणले अध्यात्म परम ज्ञान हो। खोज त्यो ज्ञान, जुन ज्ञानले तिम्रो सारा दुःख हरण गर्न सक्छ। सोध्नुहुन्छ तिम्रो अज्ञानबाट जन्मिएको मोहलाई नाश गर्यो कि गरेन? नष्ट भयो कि भएन? तिमी स्पष्ट देख्यौ, छर्लङ्ग देख्यौ कि सबै मैले गरेको रहेछु? एक ईश्वरले चिताएको हुन्छ, अरू केही पनि हुँदैन। के तिमीले देख्यौ कि सारा ब्रह्माण्ड मेरै कठपुतली रहेछ? के तिमीले देख्यौ कि सबैभित्र म एक वस्तु रहेछु? के तिमीले देख्यौ कि यहाँ आफ्नो पराया कोही हुँदो रहेनछ? के तिमीले देख्यौ कि जीवनमा कर्तव्य कर्मबाट भाग्न मिल्दो रहेछ? के तिमीले देख्यौ कि जीवनमा श्रद्धाभावका साथ कर्म गर्यो भने योग, ज्ञान, भक्ति सबै जन्मिने रहेछ? के तिमीले देख्यौ कि कर्म गर्दा गर्दै जीवनको परमानन्दमा हाम फाल्न सकिने रहेछ? यो देख्नको लागि तिम्रो अज्ञान नष्ट भएको हुनुपर्छ। र यो एक प्रकारको एउटा अज्ञान हुन्छ जुन बाहिरको ज्ञान वा सूचना पाएमा अलिक कम हुन्छ। जस्तो मलाई कहीँ जानु छ, त्यहाँ त्यो गाउँसम्म कुन बाटोले पुर्याउँछ मलाई थाहा भएन, त म बाटो भड्किन्छु बाहिर। कसैले मलाई यो बाटोले पुर्याउँछ भन्यो भने म मार्ग देख्छु। मेरो भित्रको अज्ञान अलिकति गयो, तर यो अज्ञान चाहिँ बाहिरको विषयसँग सम्बन्धित अज्ञान हो। यसलाई जानकारीको अभाव भनिन्छ, अज्ञान होइन। त भित्र अर्को अज्ञान छ, म को हुँ, म के हुँ, मेरो भूमिका के हो, परमात्माको भूमिका के हो, लोभ गर्ने हो होइन, प्रेम गर्ने हो होइन, शान्ति छ छैन, मृत्युपछि कहाँ गइन्छ, कर्म कसरी गर्ने, धर्म कसरी गर्ने, धर्म के हो, कर्म के हो, अध्यात्म के हो, परमात्मा के हो, आत्मा के हो, जीवात्मा के हो, यो भित्रबाट जान्नु। कुनै सद्गुरुसँग बसेर उपनिषदबाट, उप भनेको अलिकति तल, निषद भनेको बसेर, गुरुका चरण कमलमा बसेर आफूभित्र देख्नु, यो उपनिषद हो। त्यही भएर त भगवद् गीताले भन्छ नि, भगवद् गीता सुपनिषत्सु, कृष्ण र अर्जुनको बिचको संवाद यो उपनिषद भित्रको यतियो अध्याय सकियो भन्छ नि, यो उपनिषद हो यो। र जहाँ पनि गुरु र शिष्यको हृदयको मिलन हुन्छ, जहाँ हृदय एक हुन्छ, एकाकार हुन्छ,
त्यहाँ उपनिषद घटित भइहाल्छ, त्यहाँ अर्को नयाँ गीता जन्मिन्छ फेरि। त गुरु त्यो जसले आगो लगाएको लगाइएको छ। बस शिष्यको हृदय चाहिँ सुकेको काठ होस् अनि आगो लाग्छ। यदि भिजेको काठ छ, ओसिलो काठ छ भने त्यहाँ आगो लाग्दैन, त्यो संविधामा प्रयोग हुँदैन, त्यो धुवा मात्रै जन्मिन्छ। जताततै धुवाँ, त्यही धुवा हो यो अज्ञान, त्यही धुवा हो मोह। त भगवान् कृष्णले सोध्दै हुनुहुन्छ कि हेर त्यहीँभित्र आगो लाग्यो, आगो न भित्र आगो नलागिकन दुःख जाँदैन, भित्र आगो नलागिकन दुःख जाँदैन। त भगवान् कृष्ण सोध्नुहुन्छ कि तिम्रो भित्र आगो लाग्यो त? आफूलाई आगो लगाऊ, बाहिरको आगो होइन, भित्रको आगो। अग्नि, तपस्या भनेको के हो? भित्रको तातो ताप। भित्र ध्यानको अग्नि जगाऊ, भित्र भक्तिको अग्नि जगाऊ। जगायो कि जगाएनौ? तिम्रो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, तिम्रा इच्छाहरू, तिम्रा सङ्कल्पहरू, तिम्रा कामनाहरू, सपनाहरू, वासनाहरू, लक्ष्यहरू सबमा आगो लाग्यो कि लागेन? अन्ततोगत सबमा आगो लाग्छ। सबमा आगो लागेर जलेपछि बल्ल अज्ञान जल्छ। सबमा आगो लाग्यो कि लागेन? यसले राम्रो नराम्रो केही देख्दैन यो अग्निले। यो परम अग्नि हो। तपाईँका पाप त जल्छन्, पुण्य पनि जल्छन्। तपाईँका असफलता त जल्छन्, सफलता पनि यो अग्निबाट बच्न सक्दैन। किनभने तपाईँ शून्यमा पुग्नुपर्छ। तपाईँ शून्यमा पुग्नका लागि तपाईँको पाप र पुण्य दुवै शून्य हुनुपर्छ। त्यो सिद्धियो अब जीवन। जहाँ जीवन एउटा पुरै वृत्त घुमेर परिसमाप्तिमा आयो, जहाँ जीवन नै स्वाहा भयो, यो अवस्था भयो कि भएन अर्जुन भनेर भगवान् कृष्णले सोध्दै हुनुहुन्छ। हरेक गुरुले शिष्यलाई सोध्ने प्रश्न यही हो। बस यति फरक छ कि गुरुले निरन्तर सोधिरहेको हुन्छ। भगवद् गीतामा एक ठाउँमा आउँछ, शास्त्र न हो, तर गुरुले 24 घण्टा यही सोधिरहेको हुन्छ।